किराँत भन्ने जुन एउटा शब्द यति प्राचीन शब्द हो, त्यो करिब मानव सभ्यताको कालखण्डपछि जुन लेखिने विश्वको इतिहासहरूमा त्यो किराँत शब्दहरू पाइन्छ। अब कतिपयले किराँत जाति भनेर पनि लेखेका छन्, कतिपयले सभ्यता भनेर पनि लेखेका छन्, कतिले अब धर्म भनेर पनि लेखेका छन्। तर अब समग्र रूपमा हेर्ने हो भने जति पनि तपाईको इतिहासविदहरूको लेख, उनीहरूले लेखेको चाहिँ इतिहासमा पुष्टि भएको अनुसार चाहिँ किराँत अत्यन्तै प्राचीन, एक समयमा सायद त्यो जाति पनि बोध गराउँथ्यो होला, हैन? हजुर। तर मानिसको समुदाय एउटा जातिबाट अनेक जाति बन्न सक्छन्। हजुर। एउटा जातिले बोलेको भाषा त्यहाँबाट छुटेर त्यसैको वंशले अन्यत्र गएर चाहिँ बस्न थाल्यो भने अर्कै भाषाको पनि त्यहाँ चाहिँ तपाईँको उब्जिन्न सक्छ। त्यसले गर्दा एउटै जातिबाट अनेकौं जाति भए र त्यसलाई अहिले जाति नै भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन अहिलेको अवस्थामा। कुनै बेला त्यो जाति बोध गराउँथ्यो होला, तर जाति भन्ने प्रमाणित रूपमा चाहिँ उसको भाषासँग सम्बन्ध हुन्छ। हजुर। एउटा पहिचान भन्छ नि त, जातीय पहिचान भन्छ नि। हजुर। जातीय पहिचान चाहिँ तपाईको धर्म होइन, जातीय पहिचान चाहिँ उसको भाषा हो मूलतः। हजुर। तर अहिले किराँत जन्ने चाहिँ समुदायका जातिहरू त अनेकौं देखिन्छन् इतिहासहरूले चाहिँ इङ्गित गरेको अनुसार। र मैले अस्ति पनि बोलेको छु, किराँत जातिको चाहिँ विषयमा चाहिँ लेख्ने, किराँत समुदायको विषयमा लेख्ने, हाम्रा मुन्धुमसँग जोडिएका कुराहरूसँग चाहिँ गर्दाखेरि हैन, अब किराँतीहरूको चाहिँ प्रमाणिक कुराहरू, किराँतहरूले शासन गरेको चाहिँ अवस्थाको कुराहरू गर्ने भने नेपालमा जलम्बर कालदेखि चाहिँ 32 पुस्तासम्म चाहिँ किराँतीहरूले राज्य गरेको कुराहरू पाइन्छ। र त्योभन्दा अगाडि महिषपाल, गोपाल, हैन? हजुर। महिषपाल, गोपालहरूले राज्य गरेको भनेर चाहिँ इतिहासकर्मीहरूले चाहिँ इङ्गित गरेका छन्। तर त्यो महिषपाल, गोपाल भन्ने कुन जाति थिए अझ त्यसको कुनै प्रमाण नै छैन। तर किराँती भनेको चाहिँ अझै पनि हामी खोज्यौँ भने दक्षिण एसियाको चाहिँ धेरै देशहरूमा पाउँछौँ। हिन्दूहरूको चाहिँ ग्रन्थहरूमा चाहिँ किराँतीहरूको चाहिँ सभ्यताको विषयमा उल्लेख छ, हैन? हजुर। किराँतीहरूको क्षमताको विषयमा उल्लेख छ। अब सिन्धु घाटीको सभ्यता चाहिँ किराँत सभ्यतासँग जोडिएको कुरा चाहिँ उल्लेख गरेका छन् इतिहासकर्मीहरूले। र किराँत महादेश चाहिँ युनानदेखि चाहिँ तपाईको दक्षिण चीनसम्म बस्ने त्यो जाति, त्यो समुदायहरूको चाहिँ देश चाहिँ किराँत महादेश थियो भनेर चाहिँ थुप्रैले लेखेका छन्। हाम्रै लिम्बू प्रसाद थेबेले पनि त्यो कुरा चाहिँ त्यो लिम्बूको इतिहास र थेबे वंशवाली भन्ने चाहिँ पुस्तकमा उल्लेख गर्नुभएको छ। प्रपन्नचार्यले चाहिँ उल्लेख गर्नुभएको छ। राहुल संस्कृत्यनले चाहिँ तपाईको किराँतीहरूको विषयमा उनीहरूको इतिहास बारेमा लेख्नु भएको छ। जीपी सिंहले चाहिँ किराँतीहरू चाहिँ अत्यन्तै प्राचीन जाति, अब उनले त चाहिँ तपाईको आसामका नागा, मिजो, बोडो यी सबै किराँती हुन् भनेर लेखिएको छ। अब नेपाल मात्रै छोडेर। अब
पछिल्लो अवस्थामा आउँदाखेरि प्रमाणिक रूपमा रहेको चाहिँ के अरे पल्लो किराँत लिम्बुवान, माझ किराँत खम्बुवान, वल्लो किराँत, अब मगरहरूको चाहिँ के अरे जहाँ थियो, जसलाई पहिला मगर किराँत भनिन्थ्यो, हजुर, अहिले त्यसलाई मगरात भन्ने गरिन्छ हैन। हजुर, त्यो पछिल्लो अवस्थामा रहेको चाहिँ के अरे तपाईँको त्यो किराँतीहरूको चाहिँ के अरे देशको अवशेषहरू। तर अब मान्छे भनेको स्वभावैले बदलिने, अब कतिपय कुराहरू बितेको इतिहासलाई बिर्सेर नयाँ कुराहरूमा चाहिँ के अरे होमिँदै जाँदाखेरि त्यो चटक्कै बिर्सिने त्यस्तो अवस्था पनि रहेको छ। अहिले संसारमा धेरैले चाहिँ के अरे किराँती भन्न छोडेका छन्। हाम्रै लिम्बू समुदायले पनि किराँती भनेको हामी होइनौँ, हामी किराँत जाति होइनौँ। स्वाभाविक हो, उनीहरू किराँत जाति त होइनन्, उनीहरूको पुर्खा थिए होला हैन। हजुर, तर अहिले त त्यो के अरे किराँत जाति भनेर प्रमाणित हुन सक्दैन। लिम्बूले म किराँत जाति हुँ भन्यो भने त्यो प्रमाणित हुन सक्दैन। किराँती भाषा चाहियो नि त। अब किराँत त एउटा विशाल समुदाय भइसक्यो अहिले हैन, अहिलेको सन्दर्भमा। त्यसले गर्दाखेरि त्यो एउटा सभ्यताको रूपमा, समुदायको रूपमा तपाईको अब मान्न सकिन्छ। जस्तै डाक्टर युवराज सङ्ग्रौलले म 52 को छोरो भए तापनि म किराँत सभ्यतामा हुर्केको हुँ हैन। हजुर, किराँत सभ्यता भनेको के हो त? मान्छेको जीवनशैलीसँग, सामाजिक उनीहरूको चाहिँ के अरे तपाईँको आचरणसँग, उनीहरूको चाहिँ के अरे तपाईँको समृद्धिसँग मेल खाने कुराहरू सभ्यताको चिनारी भनेको। त्यसले गर्दाखेरि हामीले किराँत इतिहासलाई भुल्यौँ भने चाहिँ के हुन्छ? त्यो महागुरुको शिवा खाउनमा पामेन्निसा मामेन्निसा खागियोसा मेन्निसा भनेको नि, त्यो बाबुआमा नचिन्ने हैन। हजुर, अब त्यो ठहर्छौँ। भूगोलविद चाहिँ के अरे डाक्टर हर्क गुरुङले किराँती हाम्रा गुरुङहरूको पुर्खाहरू किराँती हुन् भनेर भनेका छन्। डाक्टर हर्षबहादुर बुढा मगरले त चाहिँ के अरे मगर वंश र किराँत के अरे किराँत वंश मगरहरू भनेर चाहिँ के अरे यत्रो ग्रन्थै लेख्नु भएको छ। तर मगरले किराँत त भन्दैन, अहिले गुरुङले पनि भन्दैन। किन भन्दैन भन्दाखेरि उनीहरू ज्यादा जसो हिन्दूकृत भए हैन। हजुर, अनि पछि बुद्धको एउटा चाहिँ तपाईँको एउटा ज्ञान दर्शन हो त्यो, तर त्यसलाई पनि धर्मको रूपमा लिएर चाहिँ के अरे त्यतापट्टि प्रभावित भएर जाँदाखेरि उनीहरूले चाहिँ के अरे त्यो बिर्से हैन। अब किराँती भनेर दाबी गर्ने मूलत अहिलेको अवस्था नेपालको कन्टेक्स्टमा भन्ने हो भने राई, लिम्बू, अनि चेपाङ, अनि छन्तेल, सुनुवार, राजी, यिनीहरूले अहिले दाबी गरिरहेका छ हामी किराँती हौँ भनेर। र त्यो किराँतीको विषयकोमा इतिहासलाई चाहिँ गहिरो ढङ्गले नबुझ्नेहरूले त हामी किराँती होइनौँ अहिले भनिरहेका छन्। अब यसै प्रसङ्गमा नि जस्तै यो धेरै प्राचीनताको बारेमा कुरा भयो, किराँतको विषयमा, किराँतको पेरिफेरीमा छौँ हामी। यसलाई अनुमानित वर्षमा अनुमान गर्न सकिन्छ अथवा कतै कतै त्यस्तो उल्लेख भएको, कतै बोलिएको त्यस्तो किराँतको चाहिँ यति समय अगाडिको भनेर समय अथवा वर्ष को तोकिएको अथवा अनुमान गरिएको केही त्यस्तो तथ्य प्रमाणहरू छ? कतै प्रमाणहरू काफी छन्। अब तपाईको यल्लम्बर काल लगभग चाहिँ 5000 वर्ष अगाडिको भन्न सकिने छ। अहिले येले तङ्बे अब जसको प्रमाणहरू तपाईको नेपालमा मूर्तिकलाको विकास पनि किराँत कालमै भएको भन्ने प्रमाण चाहिँ पशुपतिनाथ त्यो बागमतीको किनारामा चाहिँ के अरे जुन एउटा मूर्ति छ, त्यो अरू चाहिँ के अरे गैर किराँतहरूले चाहिँ तपाईको त्यसलाई कलीको मूर्ति पनि भन्ने गरेका छन्। तर ठ्याक्कसँग हाम्रो तपाईको मङ्गोलाइट नस्लको चाहिँ के अरे त्यो फेसको चाहिँ के अरे देखिन्छ। त्यस्ता थुप्रै कुराहरू छन्। लाइनसिङ बाङदेलले
तपाईको काठमाडौँभित्र चाहिँ के रहेको जम्मा 32वटा भन्दा बढी चाहिँ के मूर्तिहरू किराँतकालीन मूर्तिहरू हजुर किराँतहरूको चाहिँ के मूर्तिहरू भनेर प्रमाणित गरेका छन् र अब तपाईको यहाँ लिम्बुवान र खम्बुवानकै कुरा गर्ने हो भने पनि पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गर्नको निम्ति लिम्बुवानसँग सबभन्दा पहिले चाहिँ एउटा ठुलो कूटनैतिक सम्बन्ध अथवा त्यो सन्धि तपाईको चाहिँ कायम गरेको पाइन्छ। किनभने त्यति बेला चाहिँ ईस्ट इन्डिया कम्पनी सरकारले भारतको चाहिँ तपाईको विभिन्न राज्यहरूलाई विभिन्न ढङ्गले चाहिँ तपाईको परास्त गरेर उनीहरू त्यो तपाईको उपनिवेश कायम गर्दै आइरहेको थियो र त्यो गोर्खा राज्य विस्तारलाई चाहिँ तपाईको अगाडि बढाउन त्यो ईस्ट इन्डिया कम्पनी त्यो तपाईको गोराहरूले चलाएको सरकारबाट ठुलो व्यवधान खडा हुन सक्थ्यो र उनीहरूले चाहिँ तपाईको अतिक्रमण गरेको खण्डमा त्यसको सामना गर्न सक्ने अवस्था थिएन। त्यसैले पृथ्वीनारायणको हेराइमा त्यस बेला चाहिँ पूर्वको चाहिँ तपाईको किराँत जो लिम्बुवान थियो त्यो चाहिँ एकदम समृद्ध राष्ट्र थियो। त्यो समृद्ध राष्ट्रसँग चाहिँ सम्झौता गर्न सकियो भने हैन हजुर पूर्वतिर चाहिँ सर गर्दै अथवा त्यसलाई पूर्वतिर चाहिँ अगाडि बढ्दाखेरि लिम्बुवान चाहिँ व्यवधानको रूपमा खडा भइदिएन भनेदेखि अरूलाई सहज ढङ्गले लिन सकिन्छ भनेर त्यो सम्झेर चाहिँ त्यो विचार गरेर चाहिँ 1814 मा चाहिँ के रे पल्लो किराँत लिम्बुवानसँग चाहिँ एउटा सन्धि गरेको छ। पहिलो पटक हो? पहिलो पटक हजुर। त्यो पहिलो पटकको चाहिँ के रे तपाईको सन्धि तामा पत्रमा तपाईको अब अहिले त मरिगए त्यो के रे कालिम्पोङको चाहिँ के रे एसबी सुब्बासँग त्यो तामा पत्र थियो। अहिले अब कहाँ छ मलाई थाहा छैन। त्यहाँनिर चाहिँ अरू सबै मसाउने तिमी तुम्याङ किराँतेश्वर भनेको नमासिन्ने अघि चीन भाषा सम्राटले पनि तिमीहरूलाई मान्यता दिएको भनेर त्यो खालको चाहिँ के तिमी चाहिँ कसैबाट नमासिन्ने भनेर त्यो खालको चाहिँ के सन्धि पत्र चाहिँ गरेको छ। त्यसले गर्दाखेरि तर अब अहिलेको हाम्रो मान्छेहरूले त्यो इतिहासहरू हेर्दैनन् हैन। हजुर। त्यहाँनिर किराँतेश्वर भनेर भनिएको छ। त हामीलाई उसले जबरजस्ती पेल्दा सक्थ्यो भने उसले त्यो सन्धि गरिरहने थिएन नि त हैन। हजुर। तर उसको हेराइबाट के देख्यो भनेदेखि खम्बुवान पनि शक्तिशाली छ। अब नेपाल उपत्यका जसलाई नेवा भनिन्छ त्यो नेवा पनि चाहिँ समृद्ध थियो, त्यस बेला शक्तिशाली थियो। अब तिनीहरू माथि चाहिँ चढाइ गर्दै जाँदाखेरि चाहिँ लिम्बुवान उठ्यो भने त म सक्दिनँ भन्ने उसको चाहिँ एउटा कूटनैतिक विचारले गर्दाखेरि त्यो सम्झौता त्यहाँनिर किराँतेश्वर भनेर चाहिँ उल्लेख गरेको छ। त्यसले चाहिँ के देखिन्छ त भन्दाखेरि समग्र किराँतीहरूको चाहिँ नेतृत्व चाहिँ जो तामा पत्र लिनेहरू थिए नि हजुर त्यो शीर्ष स्थानमा त्यो अवस्थामा त्यो स्टेजमा चाहिँ उनीहरू थिएछन् भन्ने आकलन गर्न सकिन्छ। र हाम्रो इतिहास यति गहिरो छ तर अब अध्ययन गर्ने अवस्था छैन। मैले तपाईको हिन्दूहरूको चाहिँ ग्रन्थमा हैन हजुर तपाईको रामायणमा ऋग्वेदमा महाभारतमा किराँतीहरूको कुरा चाहिँ उल्लेख छ।
अहिले तपाईँको हिन्दूहरूले दाबी गरेका छन् वेद व्यासको ठाउँ चाहिँ प्युठान हो भनेर। नेपालको प्युठान। नेपालको प्युठान। अब उता के अरे राम जन्मेको चाहिँ के अरे ठोडीमा हो भनेर अहिलेको वर्तमान प्रधानमन्त्रीले भनिरहेको छ। त्यो रामायणमा चाहिँ के अरे लेख्ने चाहिँ के अरे वाल्मीकि म किराँत कुलमै हुर्केको हुँ भनेर चाहिँ के अरे उसले बोलेको छ। वा किराँती नै थियो कि होइन? हजुर, भन्न सकिँदैन। रामजन्म भन्ने राजाले चाहिँ तपाईँको आर्य राजाले चाहिँ तपाईँको बाहुनहरूलाई चाहिँ 1.25 लाखलाई चाहिँ के अरे तपाईँको खाने भोजन खुवाउने एउटा प्रोग्राम गर्दाखेरि चाहिँ अब त्यस बेला चाहिँ के अरे बाहुनहरू त थिएन। अनि सारा किराँतीहरूलाई जनाइ लगाएर चाहिँ के अरे 1.25 लाख बनाएर चाहिँ के अरे तपाईँको भोजन खुवाएको चाहिँ के अरे कुराहरू चाहिँ छ। त्यसले गर्दा कतिपय किराँतीहरू तपाईँको त्यसरी चाहिँ के अरे तपाईँको विलिन भएर गए। अब पश्चिमको चाहिँ के अरे खस किराँतहरू इन्डियाबाट चाहिँ तपाईँको नाजरिन शाहले खेदाएर चाहिँ के अरे नेपाल पसेका चाहिँ के अरे वैदिक आर्यहरूले ती खस किराँतहरूलाई चाहिँ हिन्दूकृत गरे र उनीहरूलाई चाहिँ के अरे आर्य चाहिँ के अरे नाम क्षेत्री नामले चाहिँ के अरे उनीहरूलाई चाहिँ के अरे उ गरेपछि कतिपय चाहिँ तपाईँको त्यो उनीहरूको संस्कार त्यो उनीहरूको चाहिँ के अरे हिन्दू संस्कृतिमा नलागेका चाहिँ के अरे खस किराँतहरू अथवा खस मात्रै भनिन्छ अहिले पनि हाम्रै अवस्थामा भएको प्रमाणहरू छन् जो अब पश्चिमको सिन्जा क्षेत्रबाट चाहिँ के अरे खसान पस्दै आएका होइन। त्यसले गर्दाखेरि यति मात्रै होइन, यो त नेपालकै मात्रै कुरा। तपाईँको आसाममा चाहिँ जुन चाहिँ के अरे बलिराजको कुरा छ किराँती, हजुर, जो वामन अवतारले झुक्क्याएर चाहिँ के अरे उसको राज्य तहस नहस गराइदिएको कुराहरू इतिहासमा पाइन्छ। त उसको छोरा चाहिँ के अरे बाण राजाको चाहिँ तपाईँको दरबारको चाहिँ के अरे अवशेषहरू स्वर्णितपुरमा अझै पनि छ। र 76 सालको अस्ति फागुनमा हामी आसाम गएको थियौँ। महाभारतमा चाहिँ के अरे किराँती राजा भगदत्तको कुरा आउँछ। हजुर, उनको चाहिँ के अरे दरबार भनेको चाहिँ के अरे तपाईँको यो के भन्छ गुवाहाटी, अहिलेको गुवाहाटीको चाहिँ के अरे कामाख्या, त्यो उनले निर्माण गरेको माङ्गिमहरू मन्दिरहरू उनको चाहिँ के अरे दरबार त्यहाँ थियो, जो कि पुरा तपाईँको के अरे शिलाकट गरेर बनाएको होइन। अब त्यसले गर्दाखेरि त्यो किराँतीको चाहिँ के अरे तपाईँको वर्णन चाहिँ के अरे महाभारतमा उल्लेख छ। त्यो महाभारतमा उल्लेख होस् कि नहोस् तर त्यो ठाउँ त प्रमाणित छ नि त, त्यहाँ गएर अनुसन्धान गर्नु पर्यो नि। हामी 72 सालमा कि रानीखाताको कोक्राझारमा एउटा प्रोग्राममा गएको थियौँ। त्यो प्रोग्राममा चाहिँ बोडोल्यान्डको चिफ, त्यो कार्यक्रममा उसलाई पनि बोलाइएको थियो त्यो माङ्गिम उद्घाटनमा। त्यो बोडोल्यान्डको चिफ चाहिँ के अरे खम्पा बर्गयारीले 1.5 घन्टा त्यहाँ बोल्यो। बोरो सभी लोग किराँत है, हिंदू ने हमारा संपूर्ण देवस्थलहरू अतिक्रमण कर लिया, कामोई हमारा देवस्थल कामाख्या बना लिया। त्यसरी बोलेको। प्राचीन हमारा सभ्यता किराँत सभ्यता, प्राचीन हमारा धर्म किराँत धर्म जो अहिले चाहिँ के अरे तपाईँको मेटिन लागेको छ र हामीले जुटाए भनेदेखि त्यो शब्दले मात्रै हामीलाई चाहिँ के अरे त्यो प्राचीन शब्दले हामी चाहिँ के अरे नजिकिन सक्छौँ होइन। त्यसरी बोलेको छ र त्यो खोजीको विषयमा हेर्दाखेरि म अलिकति माथि गएँ। त्यो ताक्लाकाम सभ्यता नष्ट भएर चाहिँ के अरे जुन छिल्लबिल्ल भएर गएका चाहिँ के अरे जुन अमेरिकामा पुगेका जुन मायाकै इन्का अक्जेटको सभ्यता स्थापित गर्ने जुन
त्यो किराँत समुदायका जातिहरूले अहिले पनि उनीहरूको चाहिँ पूजा स्थलहरू माङ्गिमहरू 3 तले 9 ताले बनाउने गर्छन् र ईश्वरलाई पुकार्दा उनीहरूले तग्यान हक भन्छ हैन हजुर तग्यान हक भन्छ हामी के भन्छौँ तागेरा निया भन्छ चाइनिजहरूले चाहिँ ईश्वरलाई ताओ भन्छ हैन हजुर तबाटै उठेको छ जापानिजहरूले चाहिँ तेरासो ओमिकामी भन्छ अलिकति लवज र उसमा फरक परेको मतलब भनेपछि त्यो हाम्रो दर्शन र त्यो सभ्यताको विकास कति प्राचीन थिएछ भन्ने कुरा त त्यसबाट पनि बुझिन्छ नि त कतिपय शब्दहरूको उसबाट पनि हामी नजिकिन सक्छौँ चाइनिज शब्द जापानिज शब्द कोरियन शब्द हाम्रो चाहिँ मुन्दुमी शब्दहरू हैन जर्ज भ्यान्डिनले भन्थ्यो मुन्दुमी शब्द यति प्राचीन शब्द हो कि मुन्दुम चाहिँ चाइनिज भाषाको पनि माउ शब्द हो भनेर उनले चाहिँ बोलेका छन् तर हाम्रो त त्यो शब्द ज्ञानपट्टि अध्ययन गर्ने पक्षमान छैन इतिहासको गहिरामा जाने पक्षमान छैनौँ अब जे हामी चाहिँ एउटा सङ्कीर्ण सोचाइबाट जे चाहिँ सोच्यो त्यो बोल्ने प्रवृत्तिले गर्दाखेरि अहिले चाहिँ त्यो अज्ञानताको उपजले चाहिँ एउटा ढङ्गिलोपन आइराखेको मात्र हो त्यसले गर्दाखेरि त्यो आसामको चाहिँ कुकीहरूले हैन हजुर उनीहरूको पुजारीलाई थेम्पो भन्छ त्यो लगभग हाम्रो जस्तै छ त्यो अमेरिकाको रेड इन्डियनहरूले अथवा चाहिँ त्यहाँ पहिला गएका चाहिँ जुन किराँत समुदायका जातिहरू थिए तिनीहरूले अङ्गाथोक भन्छ बर्माको चाहिँ तपाईँको कारेन जातिहरूको चाहिँ पुजारीले लाउने ड्रेस हाम्रो पुजारीहरूले लाउँछ नि झन्डै त्यसले चाहिँ उनीहरूले साकाई भन्छ जापानिजहरूको चाहिँ पुजारीहरूले जो के अरे उनीहरूको सिन्तो मन्दिरहरूमा राखेको पुजारीहरूले लाउने ड्रेस पनि एउटै छ हैन मिल्दोजुल्दो छ र जापानिजहरूको चाहिँ मन्दिरमा 3टा कुराहरू छन् 3टा कुरा एउटा तरवार राख्छन् एउटा ऐना राख्छन् एउटा चाहिँ डायमन्ड राख्छन् अथवा अमूल्य चाहिँ त्यो धातु कुनै धातु म किराँत याक्थुङ चुम्लुङमा कार्यरत हुँदाखेरि त्यहाँनिर चाहिँ एउटा इतिहास कोच अन्वेषक जापानिज धेरै राम्रो नेपाली बोल्ने मुन्दुम पनि खोज्छु भनेर भनेको थियो तर पछि अब हाम्रो भेट हुन सकेन उनले भन्थ्यो त्यो चिजहरूको चाहिँ अर्थ के हो त भन्दाखेरि हाम्रो तरवार हुन्छ त्यो तरवारले चाहिँ अज्ञानतालाई चाहिँ फाडेर भ्रष्ट बनाउने त्यो ज्ञानको प्रतीक हो ज्ञानको तरवारले अज्ञानतालाई फाड्ने हाम्रो धर्म हाम्रो दर्शनले निर्देश गरेको अज्ञानतालाई नफाडेसम्म ज्ञान प्राप्त हुँदैन त्यो ज्ञान स्थापित गर्ने प्रतीकको तरवार जब अज्ञानताबाट मुक्त हुँदैन अथवा अज्ञानतालाई फाडेर पर चाहिँ लगारिँदैन र ज्ञान आर्जन गरिँदैन तबसम्म आफूलाई आफैलाई चिनिँदैन अनि मात्रै त्यो चाहिँ आफ्नो प्रतिबिम्ब ऐनामा जसरी देखिन्छ त्यसरी आफ्नो भित्री रूप चाहिँ देखिन्छ त्यो चाहिँ आफ्नो रूप देखिने प्रतीकको रूपमा ऐना राखिएको जब आफ्नो रूप देखिएपछि मात्रै मानवीयता भन्ने के हो भन्ने ज्ञान बोध भइसकेपछि मानव कर्म गरिन्छ त्यो कर्मले चाहिँ त्यो डायमन्ड जस्तो चाहिँ आकर्षित बन्न सकिन्छ मान्छे त्यसको प्रतीक हो अब हाम्रोमा पनि तरवार राख्ने चलन पनि छ हङसाम थेपालाई त तरवारै राख्छौँ तर हाम्रो चाहिँ के छ भने उफ्रेर होइन हल्लाउने चलन छ उनीहरूको चाहिँ त्यो ज्ञानको रूपमा त्यसरी व्याख्या गरेका छन् उहाँको विश्लेषण त्यस्तो छ
ऐना राख्ने चलन पनि छ होइन हाम्रोमा। हाम्रो निश्चय शेखामाङ सेवा गर्दाखेरि ऐना तर उनीहरू पनि ऐना राख्छन्, उनीहरूको व्याख्या त्यो छ। अब हामीसँग डायमन्ड त छैन, सुन राख्ने चलन त छ होइन, सुन त अनिवार्य हो। त्यसले गर्दाखेरि ती कुराहरू चाहिँ के हुन् त भन्दाखेरि इतिहासका अदौका दिनका चाहिँ के अरे जुन कुराहरू चाहिँ के अरे त्यो फस्टाएको थियो त्यसका चाहिँ तपाईँको अवशेषहरू हुन्। अब कतिपय अहिले आएर नमिल्न सक्छन्, तर त्यसको चाहिँ के अरे मिल्दोजुल्दो चाहिँ के अरे साङ्केतिक चाहिँ के अरे त्यसका चाहिँ के अरे अवशेषहरू। चाइनिजहरूले हामी युमा थेबा भन्छौँ, उनीहरू याङ र यिङ भन्छन्, पूजा गर्छन् होइन। त्यसले गर्दाखेरि त्यो ज्ञानको गहिराइमा चाहिँ हाम्रो इतिहासले जुन कुरा पुष्टि दिएको छ त्यसलाई त्यसरी हेर्न चाहिँ नसकेको मात्रै हो। इमान सिंह चेम्जोङ के त्यो के अरे नजान्ने मान्छे थियो, मूर्ख थियो। त्यो एउटा चाहिँ के अरे गाउँमा बसेर चाहिँ के अरे कराई हिँड्ने हो र। किराँत इतिहासको निम्ति चाहिँ सिक्किममा बस्यो, काठमाडौँमा बस्यो, कति ठाउँ घुम्यो होइन। हजुर। तर आज चाहिँ आफ्नो गाउँ छाडेर परतिर नजाने अनि भावनामा भकिएर आफूलाई मात्रै हेर्नेहरूले त्यस्ता इतिहासहरूलाई कुल्चिन्न खोजिरहेका छौँ। त्यो केही होइन, त्यो अज्ञानता बोलेको हो। जस्तो रक्सी खाने बोल्छ नि, ऊ त बोलेको होइन, रक्सी खाएर मन परि बोल्छ नि त होइन। कति बग्छ त्यति बेला, तर त्यो त रक्सी बकेको हो नि। एउटा गाउँको मूर्ख आइमै दुईजना बाज्यो भने कति कुरा गर्छन्। तपाईँले त्यो डिक्सनेरीमा खोज्नुभयो भने त्यहाँ नपाइने शब्दहरू होइन बग्छन्, त्यो अज्ञानले उब्जाएको शब्दहरू। तर ज्ञानले उब्जायो भने त होइन अर्कै हुन्छ नि। त्यसले गर्दाखेरि इतिहासले सङ्केत गरेको कुराहरू त्यसलाई चाहिँ के अरे सकारात्मक सोच र सकारात्मक दृष्टिबाट चाहिँ के अरे हेऱ्यो भनेदेखि किराँत इतिहास यति विशाल छ कि संसारले चाहिँ के अरे तपाईँको त्यो कुरा, संसारको इतिहास नै अपुरो हुन्छ किराँत बिना। किराँत बिना थापुना मरङ्नाको चाहिँ के अरे च्यान बनाउने मुन्दुम छैन र। त्यो मुन्दुमको विकसित रूप हो मिश्रको पिरामिड। खेसुङ बनाउने चलन चाहिँ के अरे किराँत मुन्दुममा छैन, तर याकथुङ लिम्बूको मात्रै हो र खेसुङ चाहिँ अहिले च्याब्रुङ चाहिँ लिम्बूको पहिचानमा चाहिँ लिम्बूले मात्रै बजाउँछ च्याब्रुङ। आदिम जातिहरू जो थिए, जो प्रकृतिसँग चाहिँ के अरे नजिक भएर बसेका थिए होइन। हजुर। प्रकृतिको गुण क्रियासँग चाहिँ के अरे जो त्यो गहन अध्ययन गरेर बसेका थिए, उनीहरूले त्यस्तो त्यस्तो कुराहरू आविष्कार गरे र त्यो मोर्चा चाहिँ हरेक कुरालाई कुहन नदिने त्यसरी उनीहरूले ज्ञानको रूपमा चाहिँ प्रयोग गरे। मिश्रको पिरामिडमा हजारौँ लासहरू अझै पनि छन्, हजारौँ वर्ष अगाडिका लासहरू जो कि कुहन नदिएर। तर हामीले चाहिँ के गरौँ, त्यो दबाईलाई हाम्रो शरीरले जिउने अन्नलाई कुहाएर चाहिँ 15,000 करोड न्युरोन जुन एउटा अहिलेको वैज्ञानिकहरूले, अहिलेको चाहिँ के अरे जीवशास्त्रीहरूले चाहिँ हाम्रो मेन्टललाई चाहिँ के अरे तपाईँको जैविक कम्प्युटर भनेका त्यसलाई ह्याम्पर पुर्याउने चिज खाएर अनि लफडा कुरा गरेर चाहिँ के अरे हाम्रो इतिहास बुझ्छौँ। अहिले हाम्रो समाज चाहिँ त्यो अवस्थामा छ। बुद्धको चाहिँ के अरे तपाईँको के अरे धम्मपदमा किराँतको उल्लेख छ। त्यो पशुपति गुज्जेश्वरीहरू चाहिँ के अरे तपाईँको त्यो शङ्कराचार्यले पछिबाट अतिक्रमण गरेर उनीहरूले अहिलेसम्म चाहिँ के अरे आफ्नो पूजा गरिरहेका छन्। हिमाचल प्रदेशको पालमपुर, अब शब्दकै कुरा गर्ने हो भने लिम्बूको शब्द पोखराको फेवा भनेको चाहिँ फे भनेको फाइलिएको, वा भनेको पानी, त्यो लिम्बूको शब्द हो। तर हाम्रो शब्दसँग जोडिन्छ नि त। त्यसले किराँत सभ्यता कालमा चाहिँ के अरे जुन एउटा जाति समुदायमा फस्टाएको भाषाहरूको छाप हो तिनीहरू। मलेसियाको क्वालालम्पुर, हिमाचल प्रदेशको पालमपुर होइन। हजुर। अब यस्ता कति शब्दहरू जोडिएका छन्। त्यसले गर्दा यसलाई खोजी गर्ने, खोज अन्वेषण गर्ने,
आजसम्म त हामीलाई त अर्काले लेखिदिएको इतिहास मात्रै पढ्यौँ नि त, आफै खोजेर बनाउनु पर्यो नि आफ्नो इतिहास, होइन? अब हाम्रो लिम्बुवानको कुरा गर्ने हो भने हाम्रो इतिहासहरू कति नष्ट भएका छन्, होइन? त्यही के अरे तपाईँको अब फेदेन भनेको चाहिँ के अरे फैलिएको चाहिँ ठाउँ अहिले फिल्म बनायो, त्यही पारिपट्टि चाहिँ के अरे पञ्चमी, सिम्बुवालाई पञ्चमी बनायो, होइन? हजुर। आङबुङलाई अमरपुर बनायो, त्यस्ता कति छ, हाङहकलाई हस्तपुर बनायो। अब इतिहास हेर्नु भने हस्तपुर हाम्रो हो त होइन नि, तर हाम्रो चाहिँ हो नि त। त्यस कारणले गर्दा हाम्रो इतिहास भनेको हामीले आफै खोजेर लेख्ने हो, तर सङ्कीर्ण सोचाइबाट हिजो हाम्रा चाहिँ के बाजे चेप्चो बाजेहरू अब हामीले त आँखाले देखेनौँ तर थिए नि, होइन? हजुर, थिए नि। अनि तागेरानी अफुङमाङ चाहिँ के अरे त्यो ब्रह्माण्डको सृष्टिकर्ता, त्यो सृष्टिकर्ता चाहिँ लिम्बूकै मात्रै हो भनेर सोध्नु चाहिँ त्यो चाहिँ गलत, सङ्कीर्ण त सोचे, त्यो सोचै नपुगेर चाहिँ तपाईँको प्राकिलो विचार नभएर त्यो ज्ञानको अभावमा त्यस्तो बोलेको कुरा। त्यसैले गर्दाखेरि हाम्रो समुदायका जातिहरूले इतिहास धेरै बुझ्नुपर्छ, इतिहासको गहिराइमा चाहिँ डुब्न सक्नुपर्छ, भाषाको गहिराइमा डुब्न सक्नुपर्छ, धर्मको गहिराइमा डुब्न सक्नुपर्छ। अब बाहुनहरूले लेखेको चाहिँ इतिहास हेर्ने, अनि किराँती र चाहिँ बाहुनहरूको आर्यहरूको चाहिँ युद्धपछि परास्त गरिसकेपछि राज्य सत्ताबाट उपेक्षित भएपछि त्यो समाज निश्चित रूपमा चाहिँ विचलित हुन्छ, अशिक्षित हुन्छ। अनि त्यो अवस्थामा स्थापित भएको चाहिँ उसको चाहिँ गलत किसिमको चाहिँ संस्कारहरूलाई हाम्रो संस्कृति भन्ने, गलत किसिमको चाहिँ त्यो व्यवहारहरूलाई उसको चलन भन्ने, त्यसको छाप हामीले उकाउन सक्नुपर्छ।